अमेरिकी विदेश मंत्री एंटोनी ब्लिंकेन को दुई दिने चीन भ्रमण संपन्न भएको छ। ब्लिंकेनले आइतबार र आज सोमबार चीनका राष्ट्रपति सी चिनफिङ, चिनिया विदेश मंत्री चीन गांग र चीनका पूर्व विदेश मंत्री वांग यी लगायतका शीर्ष नेतासँग लगातार भेटवार्ता गरे। आइतबार चीनिया विदेश मंत्री चीन गांगसँग भेटेपछि सोमबार उनले वांग यी र राष्ट्रपति सीलाई भेटे। ब्लिंकेनले राष्ट्रपति सीसँग भेट्ने कार्यक्रम थिएन, तर अन्तिम समयमा उनीहरूबीच परिणाममुखी वार्ता भएको चिनिया सञ्चार माध्यमले जनाएका छन्। सोमबार ग्रेट हल अफ दि पिपुलमा सी र ब्लिंकेन बीच भेटवार्ता हुँदा सीले विश्वले चीन र अमेरिका बीच स्थिर सम्बन्ध चाहेको बताए। सीले सो क्रममा दुई देशको साझा हित र सफलतामा आफूहरू खतरा नभएर अवसर बन्नुपर्ने उल्लेख गरे। अमेरिका र चीनले विश्व शान्ति र विकासमा योगदान पुर्याउन सक्ने साथै परिवर्तनशील र अशान्त विश्वलाई थप स्थिर, निश्चित साथै रचनात्मक बनाउन मद्दत गर्न दुवै देशको भूमिका भएकोमा पनि उनले जोड दिए। सी भन्छन्, चीनले अमेरिकी हितलाई सम्मान गर्छ र अमेरिकालाई चुनौती दिन वा विस्थापित गर्न खोज्दैन। त्यसै गरी अमेरिकाले चीनलाई सम्मान गर्नुपर्छ र चीनको वैध अधिकार र हितलाई चोट पुर्याउनु हुँदैन। कुनै पनि पक्षले अर्को पक्षलाई आफ्नो इच्छाले आकार दिने प्रयास गर्नु हुँदैन। अझै पनि अर्का पक्षलाई विकासको वैध अधिकारबाट वञ्चित गर्नु हुँदैन। सीले चीन र अमेरिका बीचको सम्बन्धलाई परिणाममूलक भनेर पनि वर्णन गरे। उनी थप भन्छन्, हामी सधैँ सुदृढ र स्थिर चीन अमेरिका सम्बन्ध देख्न चाहन्छौँ। हामी पारस्परिक सम्मान, शान्तिपूर्ण सह अस्तित्व र दुवैको जितको आधारमा एकजुट हुने सही बाटो खोज्न सक्छौँ। साथै हामी अमेरिकी पक्षलाई तर्कसङ्गत र व्यवहारिक दृष्टिकोण अपनाउन र चीनसँग मिलेर काम गर्न पनि आह्वान गर्दछौँ। यसैबीच सीसँगको भेटपछि पत्रकार सम्मेलनमा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकेनले चीन र अमेरिका बीचको सम्बन्धलाई परिणाममूलक भनेर वर्णन गरे। उनले राष्ट्रपति सीसँगै सबै नेताहरूसँग गरेको छलफलहरू रचनात्मक भएको पनि बताए। उनले अमेरिकाले चीनसँग अन्तर्राष्ट्रिय हितहरूको विषयमा मिलेर काम गरेको पनि जनाए। चीन र अमेरिकाको संसारलाई सुदृढ गर्न र सम्झौता तथा असहमतिको स्पष्ट क्षेत्रहरू पहिल्याउन आफू चीन आएको पनि उनले बताए। ब्लिंकेनले सीले जस्तै अमेरिका र चीनबीच स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने र त्यो द्वन्द्वमा परिणत हुन नहुनेमा दुवै सचेत हुनुपर्ने उल्लेख गरे। सीसँग आफूले उत्तर कोरिया, युक्रेन र रुसबारे पनि छलफल गरेको उनले बताए। ब्लिंकेनका अनुसार अमेरिकाले शान्ति चाहेको छ। यसैबीच उनले अमेरिकाले एक चीन नीति स्वीकार गर्ने र ताइवानको स्वतन्त्रतालाई आफूहरूले कहिले समर्थन नगर्ने पनि जनाए। उनी भन्छन्, ताइवानप्रतिको हाम्रो नीति एक चीन नीतिमा आधारित छ। उनले अमेरिकाले ताइवानलाई हतियार दिइरहेको विषयमा भने केही बोलेनन्। यस्तै अमेरिका आर्थिक रूपमा चीनलाई पछार्ने प्रयासमा नरहेको पनि ब्लिंकेन बताउँछन्। उनी भन्छन्, चीनको व्यापक आर्थिक सफलताले अमेरिकालाई पनि फाइदा पुर्याउँछ। यद्यपि उनले आफ्नो राष्ट्रिय सुरक्षाको रक्षा गर्न केही विशिष्ट चिनिया प्रविधिहरूबाट जोगिने विषयमा आफूहरू सजग भएको पनि बताउँछन्।